सामुदायिक अग्नि जोखिम न्यूनीकरण ट्रट प्रशिक्षक प्रशिक्षण तालिम कार्यक्रम काठमाडौँको टोखा नगरपालिकामा सम्पन्न भएको छ। सुरक्षित नेपालको लागि क्षमता अभिवृद्धि गर्ने उद्देश्यले सो तालिम कार्यक्रम आयोजना गरिएको टोखा नगरपालिकाका नगर कार्यपालिका सदस्य समेत रहनुभएका वातावरण तथा विपद व्यवस्थापन समितिका सदस्य उर्मिला विश्वकर्माले बताउनु भएको छ। टोखा नगरपालिकाले विपद जोखिम न्यूनीकरण र सामुदायिक अग्नि जोखिम न्यूनीकरणका लागि आवश्यक पहल गरिरहेको बताउनुहुन्छ टोखा नगरपालिका नगर कार्यपालिका सदस्य समेत रहनुभएका वातावरण तथा विपद व्यवस्थापन समितिका सदस्य उर्मिला विश्वकर्मा। 2025 गतेदेखि यो सामुदायिक अग्नि जोखिम न्यूनीकरणका लागि यो हामीले 5 महिने जुन तालिम सञ्चालन गरिरहेका छौँ, यो संस्थाहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। यहाँ यस कार्यक्रममा वास्तवमा के हो, टी तालिम भनेको के हो भन्ने विषयलाई समेटेको छ। टी भनेको ट्रेनिङ लिइसकेपछि आफू ट्रेनर बन्ने भन्ने विषयलाई समेटिएको छ। यो सम्बन्धी मैले जानकारी दिनु पर्दाखेरि आगो कस्तो हो, आगो भनेको के हो, आगो कस्ता किसिमका हुन्छन् र यसबाट लागेका जोखिमहरू, आगो लागिसकेपछि त्यसबाट हुने जोखिम क्षतिहरू कस्तो कस्तो तरिकाले हुँदो रहेछ र सानो ठुलो यी आगोका प्रकारहरू हुँदो रहेछन्। जस्तै हामीले आगो बल्नका लागि इन्धन ताप र अक्सिजनको आधारले नै आगो बल्ने गर्दो रहेछ। हामीलाई वास्तवमा आगोलाई एक किसिमले आगो एउटा मात्रै वस्तु भन्ने ठान्दथ्यौँ, तर यो आगो त 3 किसिमबाट नै बल्ने गर्दो रहेछ। जब आगो लागिसकेको हुन्छ, आगो लागिसकेपछि त्यसलाई न्यूनीकरण र त्यसबाट हुने क्षतिहरूलाई हामीले कसरी व्यवस्थित गर्नुपर्ने रहेछ र त्यो आगो लागिसकेपछि वृद्ध बालबालिका अपङ्गता भएका व्यक्तिहरू त्यसभित्र समावेश भइसकेका छन् भने तिनीहरूलाई उद्धार कसरी गरिनुपर्ने रहेछ र आगो न्यूनीकरण गर्नका लागि हामीले त्यसबाट उसबाट बच्नको लागि के कस्ता उपायहरू अपाउनु पर्ने रहेछ भन्ने विषयलाई हामी विशेष गरी जानकारी लियौँ। यो एकदमै टोखा नगरपालिकाको लागि एकदमै महत्त्वपूर्ण तालिम छ। अहिलेसम्म लिइसकेको तालिममध्ये यो पनि एकदमै महत्त्वपूर्ण, जुन पहिलो तालिम मान्छु मैले यसलाई। अहिलेसम्म हामी जनप्रतिनिधि भएर आइसकेपछि यस्ता तालिमहरू हामी धेरै प्रकारका तालिम लियौँ, तर यो अग्नि सम्बन्धी तालिम हामी अहिलेसम्म पनि लिएका थिएनौँ। यस तालिममा हामीले 1 देखि 11 नम्बर वडाका 2 जना गरी समेटेका छौँ, जसमा म वातावरण तथा विपद व्यवस्थापन समितिको सदस्यको नाताले पनि म यहाँ उपस्थित हुन पाएँ। म एकदमै आभार व्यक्त गर्दछु। मैले यसमा विशेष गरी टोखा नगरपालिकाको प्रत्येक वडामा एउटा समिति गठन गरेर यसलाई हामीले परिचालन गर्नु एकदमै आवश्यक देखिरहेको छु। मैले सायद यसलाई टोखा नगरपालिका हाम्रो कार्यपालिका समितिमा कार्यपालिकाको बैठकमा पनि समावेश गर्नेछु र यसमा हाम्रो प्रमुख उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू र वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू पक्कै पनि यसमा एकदमै हातेमालो लाग्नु नै छ भन्ने मैले पूर्ण विश्वास गरेको छु। USAID नेपाल परियोजनाको आर्थिक सहयोगमा टोखा नगरपालिका र फायर एन्ड इमर्जेन्सी सर्भिसेस म्यानेजमेन्ट इन्स्टिच्युट प्रालीको संयुक्त आयोजनामा सो तालिम कार्यक्रम आयोजना गरिएको टोखा नगरपालिका वातावरण तथा विपद व्यवस्थापन समितिका सदस्य सचिव लोकेन्द्र आचार्यले जानकारी दिनुभएको छ। सो तालिम कार्यक्रममा समुदायमा हुने आगलागीको जोखिमलाई न्यूनीकरण गर्ने, आगलागी हुन नदिने, आगलागी भइहालेमा नियन्त्रण गर्ने उपायहरू लगायतका विषयमा छलफल भएको टोखा नगरपालिका वातावरण तथा विपद व्यवस्थापन समितिका कर्मचारी अशोक अधिकारीले जानकारी दिनुभयो। USAID तयार नेपाल परियोजनाको आर्थिक सहयोग र टोखा नगरपालिका र फायर एन्ड इमर्जेन्सी सर्भिसेस म्यानेजमेन्ट इन्स्टिच्युट प्रालीको सहकार्यमा हाम्रो टोखा नगरपालिका भित्रका 11वटै वडाहरूबाट सहभागीहरू भेला भएर यही माघ 25 गतेदेखि 5 दिवसीय सामुदायिक अग्नि जोखिम न्यूनीकरण तालिम टोट तालिम आज सम्पन्न भएको छ। यसमा चाहिँ हाम्रो टोखा नगरपालिकाका सबै वडाहरूका 2 जना प्रतिनिधिहरू सहभागी रहनुभएको र उहाँहरूले चाहिँ यहाँ तालिममा सिकेको कुराहरू लगेर समुदाय स्तरमा आगलागीबाट समुदायमा हुन सक्ने जोखिम र त्यसबाट बच्ने उपायहरूको बारेमा जनचेतना फैलाउने तथा समुदाय स्तरमा जानकारी गराउनुको साथसाथै कुनै यस्तो विपदको अवस्थामा अथवा आगलागी भएको बेलामा उहाँहरूले चाहिँ त्यसमा स्वयंसेवकको सहित भूमिका निर्वाह गर्ने गरी कार्यक्रम तालिम सञ्चालन भएको थियो। त्यसमा चाहिँ हामीले विभिन्न विषयवस्तुको ज्ञानको साथसाथै प्रयोगात्मक रूपमा र अभ्यासहरू भनौँ न
अभ्यास गरेर विपदको समयमा के कस्तो अवस्था आउँछ र त्यसलाई कसरी ह्यान्डल गर्न सकिन्छ भनेर एउटा कृत्रिम अभ्यासको रूपमा समेत हामीले तालिममा ज्ञान हासिल गरेका थियौँ र त्यसमा चाहिँ म चाहिँ टोखा नगरपालिकाको तर्फबाट म पनि एउटा सहभागीकै रूपमा थिएँ र हामीले धेरै हदसम्म यसमा आगो भनेको कस्तो हो र आगोका प्रकारहरू कति छन् र तिनीहरूबाट के कस्ता जोखिम आउन सक्छन् र तिनीहरूबाट कसरी हामी बच्न सकिन्छ भन्ने विषयमा धेरै ज्ञान हासिल भएको हुनाले अरू सहभागीहरूले पनि त्यही किसिमले समुदाय स्तरमा गएर त्यसबारे सर्वसाधारण जनसमुदायलाई सचेतना गराउनुहुन्छ भन्ने मैले आशा लिएको छु। कार्यक्रममा फायर एन्ड इमर्जेन्सी सर्भिसेस म्यानेजमेन्ट इन्स्टिच्युट प्रालिका अध्यक्ष आराधना श्रेष्ठले तालिम कार्यक्रमका बारेमा जानकारी दिनुभएको थियो। यो तालिम चाहिँ हाम्रो युएसए तयार नेपालको परियोजनाबाट उहाँहरूको चाहिँ हाम्रो आर्थिक सहयोगबाट र हाम्रो टोखा नगरपालिकाको सहकार्यबाट यो तालिम सञ्चालन भयो 5 दिने र यो चाहिँ टट तालिम सामुदायिक अग्नि जोखिम न्यूनीकरण टट तालिम हामीले सञ्चालन गऱ्यौँ र यहाँ हामीले सहकार्य गर्दाखेरि हाम्रो यहाँ सहभागीहरू हरेक वडाबाट 2-2 जना गरेर सहभागीहरू पठाइदिनुहोस् भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ टिओआर पनि हामीले प्रदान गरेको थियौँ र त्यही अनुसार हामीलाई सहभागीहरू पनि एकदमै राम्रो छनौट गरेर नगरपालिकाले हामीलाई सहयोग गरिदिनुभयो र यहाँ पठाइदिनु भएछ होइन। यसले गर्दाखेरि चाहिँ हाम्रो तालिमको जति पनि हामीले तालिम सञ्चालन गर्दाखेरि चाहिँ एकदम धेरै नै सहजीकरण पनि भएको छ र उहाँहरू आफ्नो क्षेत्रबाट आउँदाखेरि उहाँले आफ्नो क्षेत्रमा गएर यो तालिम लिए पश्चात कसरी सहयोग पुर्याउनुहुन्छ त भनेर पनि उहाँहरूले अहिलेदेखि नै योजनाहरू पनि बनाइरहेको देखेर अत्यन्त नै खुसी लागेको छ। उहाँहरू आफ्नो क्षेत्रमा गएर अब यो योजना बनाएर वर्षेनी योजना बनाएर कसरी कार्यान्वयन गर्ने भन्ने कुराहरू पनि उहाँहरूको सोच परिवर्तन भएको छ यो न्यूनीकरणको लागि र अहिलेसम्म पनि हाम्रो जति पनि हाम्रो यो तालिमहरू हुँदाखेरि हामीले जोखिमको चाहिँ न्यूनीकरणमा चाहिँ हामी बढी फोकस नभइकन चाहिँ हामीले जहिले पनि हाम्रो पछाडिको भनौँ न उद्धार र हाम्रो रिलिफहरूको कार्यक्रमहरूको भइरहेको थियो भने चाहिँ हाम्रो यो तालिमबाट चाहिँ उहाँहरूको सोच पनि परिवर्तन भएको देखेर अत्यन्तै नै खुसी लागेको छ र यो आगामी दिनमा पनि हाम्रो सबै वडा स्तरीयमा हाम्रो वडा अध्यक्षहरूले पनि भन्नुभएको छ हामीलाई आश्वासन पनि दिनुभएको छ उहाँहरूले कि हामी वडा लेभलमा पनि हामी गएर यो तालिम सञ्चालन गर्ने र जनचेतनामूलक कार्यक्रम पनि गर्ने भनेर उहाँहरूले आश्वासन दिएर अस्ति नै जानुभयो। त्यो पनि अत्यन्त खुसी लागेको छ र पछि विस्तार रूपमा चाहिँ हामीले यो सबै जनचेतनामूलक कार्यक्रम सबै वडामा टोखाको 11वटै वडामा चाहिँ हामीले लिएर जाने हामी प्रतिबद्धता पनि जनाइरहेको छौँ र हामीले आफ्नो प्राविधिक सपोर्टको लागि पनि हामीले आफ्नो तर्फबाट पनि हामीले उहाँहरूलाई प्रतिबद्धता दिएको छौँ र यसरी सहकार्य गरी हामी अगाडि बढ्नेछौँ भनेर म यहाँ सबैलाई अवगत पनि गराउन चाहन्छु हाम्रो संस्थाबाट। कार्यक्रममा सामुदायिक अग्नि जोखिम न्यूनीकरण टट प्रशिक्षण तालिममा सहभागीहरूले सामुदायिक अग्नि जोखिम न्यूनीकरण टट प्रशिक्षण सम्बन्धी तालिममा सिकेका कुराहरूलाई समुदाय स्तरमा लागू गरी व्यवहारमा कार्यान्वयन गर्ने बताउनु भएको थियो। यो सामुदायिक अग्नि जोखिम न्यूनीकरण तालिमबाट चाहिँ हामीले विभिन्न किसिमका जोखिम अग्निबाट उत्पन्न हुने जोखिमको विषयमा चाहिँ हामीले धेरै कुराहरू जानकारी गऱ्यौँ। हामी अग्नि अर्थात् आगो भन्ने एउटा साधारण रूपमा हामीले दैनिक उपभोगको वस्तुको रूपमा मात्रै लिन्थ्यौँ भने यो ट्रेनिङमा आइसकेपछि यसलाई लापरवाहीपूर्वक हामीले असावधानी अपनाउँदाखेरि चाहिँ यसका फ्लेमहरूले अर्थात् आगो लागेका कारणहरूले चाहिँ विभिन्न किसिमका जोखिमहरू उत्पन्न गर्ने विषयमा चाहिँ हामीले धेरै कुरा जानकारी गऱ्यौँ। हामी यसले भयावह रूप लिने होइन त्यो विषयले चाहिँ हामीले धेरै कुरा सिक्नुपर्ने र समुदायलाई पनि अग्निका कारण चाहिँ आगलागीका कारण चाहिँ विभिन्न किसिमका जोखिमहरू हुन्छन्। यसबाट बच्नको लागि चाहिँ पूर्व सावधानी अपनाउनु पर्दछ र विभिन्न किसिमका जोखिमलाई न्यूनीकरण गर्ने किसिमका संयन्त्रहरू होइन जस्तो डिक्टेटर यस्तो ग्यास गिजरहरू चाहिँ यस्ताहरू चाहिँ प्रयोग गर्दाखेरि चाहिँ हामीले एकदमै सावधानी अपनाउनु पर्दछ भन्ने कुरा थाहा भयो। यस तालिमबाट हामीले समाजमा भइरहने घटनाहरू आगलागीबाट हुने घटनाहरू के कस्तो घटनाहरू घटिरहेका छन् र यसलाई कसरी न्यूनीकरण गर्ने, यसलाई कसरी चाहिँ हामीले कम गर्ने र आगलागीबाट हुने क्षतिलाई धनजन्य क्षतिलाई कसरी कम गर्ने र आगलागी हुनुबाट बच्नलाई के गर्ने भन्ने कुरा हामीले यो 2077 साल 10 महिना 25 गतेदेखि सुरु भएको थियो र आज हाम्रो अन्तिम दिन भइरहेको छ। जब कानुनको प्रयोगमा छोटो
छोटो समयमा र धेरै कुरोको ज्ञान हासिल गरेका छौँ र यो तालिमलाई हामीले यसरी नगरपालिकाले अहिले यसरी आयोजना गरिएको छ र बिस्तारै वडामा हामी प्रत्येक वडाबाट 2-2जना प्रतिनिधि हामी यसरी तालिममा इन्भल्भ भइरहेका छौँ र यो तालिम पश्चात हाम्रो प्रत्येक वडामा पनि यस्ता तालिमहरू सञ्चालन गरेर हामी आफै अग्रसर भएर र वडाबाट नगरपालिकाबाट वडाबाट चाहिँ हाम्रो समुदाय स्तरमा यी जनचेतनाहरू फैलाउन पायो भने हाम्रो अग्नि जोखिमबाट न्यूनीकरणबाट हामी जब बच्न सक्छौँ समाजदेखि लिएर हाम्रो देशै सबै हुने खतराबाट हामी जोगाउन सकिन्छ भनेर हामीले यो तालिमबाट सिकेका छौँ। तालिममा सामुदायिक अग्नि जोखिम न्यूनीकरणका विविध विषयमा छलफल भएको थियो। सुरक्षित नेपालको लागि क्षमता अभिवृद्धि गर्ने उद्देश्यले आयोजना गरिएको सो तालिममा टोखा नगरपालिकाका सबै वडाका समुदाय स्तरमा क्रियाशील समुदाय स्तरका 23जना व्यक्तिहरूको सहभागिता रहेको थियो। 2077 माघ 25 गतेदेखि 29 गतेसम्म सो तालिम टोखामा सञ्चालन भएको थियो।